कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। मैत्री ऋषिले भन्नुभयो विदुरजी, ब्रह्माजीका सनकादिहरू नारद, ऋभु, हंस, अरुणी, यति यी जो पुत्रहरू हुनुहुन्थ्यो उहाँहरू सबै ब्रह्मचर्य व्रतमा रहनुभयो। विवाह भएन, उहाँहरूका कुनै सन्तति भएनन्। अधर्मकी पत्नी मृषा, अधर्म र मृषाबाट एक पुत्र हुन्छन् दम्भ, पुत्री हुन्छन् माया। अनि यही दम्भ र मायाबाट अगाडि गएर लोभ र निकृति दुई सन्तान जन्मन्छन्। निकृति भनेको सठता, मूर्खता, यिनीहरूको नि विवाह हुन्छ। यी दुईबाट क्रोध र हिंसाको जन्म हुन्छ। क्रोध र हिंसाबाट कली र दुरुक्ति दुई जन्मिन्छन्। कली भनेको कलह झगडा, दुरुक्ति भनेको दुर्वचन। कली र दुरुक्तिबाट भय र मृत्युको जन्म हुन्छ। भय र मृत्युको पनि विवाह हुन्छ। यिनीहरूबाट यातना र नरकको जन्म हुन्छ। यसरी अधर्मको वंश नरकमा गएर यातनामा गएर टुङ्गिन्छ। यसको अध्यात्म पक्ष यो हो कि व्यक्तिले अधर्म गर्यो, अपराध गर्यो भने उसको अवश्य पनि नरक गमन हुन्छ भनेर यो वंश परम्परालाई जान्नु पर्यो। यसै गरी महाराज मनुका दुई पुत्रहरू प्रियव्रत र उत्तानपाद। त्यसमध्ये जो उत्तानपाद नाम गरेका पुत्र हुनुहुन्थ्यो उहाँकी दुई पत्नीहरू हुनुहुन्थ्यो सुनीति र सुरुचि नाम गरेका। यहाँ केवल एउटा कथा मात्र नबताएर एउटा दिव्य अध्यात्मलाई पनि सम्झाउन खोज्नु भएको छ यस कथानकबाट। जस्तो कि उत्तानपाद भनेको यो मानव शरीरमा आएको जीवात्मा नै उत्तानपाद हो। यसका दुई पत्नीहरू छन्, एउटी सुनीति, अर्का सुरुचि। सुनीति भनेको नीति अनुसार चल्ने सद्बुद्धि जसलाई भनिन्छ त्यो सुनीति हो भने जे मन लाग्यो त्यही गर्ने बुद्धि र त्यतापट्टि लगाउने बुद्धि, रुचि अनुसार चल्ने बुद्धि सुरुचि हो। सुनीतिका अनुसार यदि यो जीव चल्ने हो भने सदैव उसले सुख पाउँछ, शान्ति प्राप्त गर्दछ, आनन्द प्राप्त गर्दछ। रुचि अनुसार चल्ने हो भने दिनानुदिन यो कष्टमा फसेर जान्छ। सुनीतिबाट ध्रुवको जन्म भयो। ध्रुव भनेको ज्ञान हो, विवेक। विवेकले सदैव आत्माको कल्याण गर्छ। ध्रुवजीकै सम्बन्धद्वारा उहाँको कीर्ति बढेर गयो उत्तानपादको। त्यसै गरी सुरुचिबाट रुचि अनुसार चल्ने बुद्धि जसलाई दुर्बुद्धि भनियो त्यसबाट उत्तमको जन्म भयो। उत्तम भनेको यहाँ अत्यन्तै अज्ञान भन्ने अर्थ गर्नुभएको छ आचार्यहरूले। उत्कृष्टम तमः, अत्यन्तै अज्ञान। रुचि अनुसार चल्ने बुद्धिबाट अज्ञान पैदा हुन्छ। अज्ञानले दुःख दिन्छ। यो एउटा अध्यात्म सम्झाउँदै उत्तानपादको अर्थलाई बताउनुहुन्छ। जसरी आमाका गर्भबाट बालक जन्मियो, जन्मदा शिर तलपट्टि र पाउ माथिपट्टि, पाद भनेको पाउ, उत्तान भनेको माथि। यसरी जन्मने भएको हुनाले यो मानव देहमा आएको जीवात्माकै स्थितिलाई बताउनका निमित्त यो कथानकलाई प्रारम्भ गर्नुभएको हो। महाराज उत्तानपाद आफ्नी कान्छी पत्नी सुरुचिप्रति अति नै प्रेम गर्नुहुन्थ्यो। जेठीलाई भने त्यति याद गर्नुहुन्नथ्यो। प्राय संसारमा पनि यही देखिन्छ नि। हेर्नु, दुई विवाह गरे भने कान्छीलाई धेरै माया गर्ने, जेठीलाई भने त्यति वास्ता नगर्ने यो चलन उस बेला पनि राजाले त्यसै गर्नुभयो। जेठी रानीलाई अलि टाढा कहीँ
दरबारका एक कुनामा एक कुटी बनाएर राखिदिनु भएको थियो। कान्छी रानी भने महलमा आफ्ना साथमा बस्नुभएको। समय हुँदै गयो। महाराज उत्तानपादकी जेठी रानी सुनीतिबाट एक बालकको जन्म भयो, जसको नाम रह्यो ध्रुव। कान्छी रानी सुरुचि उनीबाट उत्तमको जन्म भयो। उत्तम भनेको यहाँ राम्रो भन्ने अर्थ नगरेर आचार्यहरूले उत्कृष्टम तमः भनेर यस्तो अर्थ गर्नुभएको छ, अत्यन्तै अज्ञान भन्ने अर्थमा। बालकहरू बढ्दै बढ्दै जान लागेका छन्। ध्रुवजी 5 वर्षको हुनुभयो। अब त एक दिन साथीहरूका साथमा खेल्दै खेल्दै ध्रुवजी पिताजीका नजिक आउनुभयो। आसनमा पिता बस्नुभएको छ, भाइ उत्तम काखमा छन्, सौतेनी आमा सुरुचि पनि बस्नुभएको छ। बालक स्वभाव थियो, अब पिताजीका काखमा बस्ने भाइ जस्तै गरी इच्छा त हुन्छ नै। ध्रुवजी नजिक नजिक जानुभयो। राजा पनि चाहनुहुन्थ्यो बालकलाई काखमा लिनलाई, तर यी रानी कान्छी रानी यिनको डरले गर्दा राजाले बोलाउन सक्नु भएन। ध्रुवजी सरासर जानुभयो। पिताजीका काखमा यसो चढ्न लाग्नु भएको थियो। कान्छी आमाले कठोर बागबाण प्रहार गरिन्। उनले भनिन्, नवत्स नृपतेरधिष्ण्यं भवान् आरोढुमर्हति न गृहीतो मया यत्त्वं कुक्षौ अपि नृपात्मजः। ए बाबु, त यो राज्यासनमा बस्ने योग्य छैनस्, सिंहासनमा बस्नका लागि त योग्य छैनस्, किनभने तँलाई मैले आफ्ना गर्भबाट जन्म दिएकी होइन, अरू कुनै अभागिनी नारीका कोखबाट तैँले जन्म लिस् नि। तैँले बालकै छस्, अर्कै कोही नारीका गर्भबाट जन्मिएको होस्, हुन त राजाको छोरो होस्, राजकुमार होस्, तर पनि यो मनोरथ तेरो दुर्लभ छ। यस आसनमा बस्ने तेरो जो इच्छा हो त्यो यस जन्ममा तैँले पुरा गर्न पाउँदैनस्। यदि तँलाई यस आसनमा बस्नु छ भने जा, वनमा जा, तपस्या गर, भगवान् नारायणको अनुग्रह हुनेछ। त्यसबेला तैँले वरदान माग्नु, प्रभु मलाई मेरी कान्छी आमा सुरुचिका कोखमा बास दिनुहोस् जब मैले तँलाई जन्माउने छु नि, अनि मात्रै तैँले यो आसनमा बस्न पाउनेछस्। यस्तो कठोर बागबाण प्रहार गरिन् सौतेनी आमाले। 5 वर्षका बालक ध्रुव मानव एउटा डन्डाले हानेको सर्प कसरी भाग्छ त्यसै गरिकन सुक सुक रुँदै रुँदै त्यहाँबाट दौड्दै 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 माताजी भएका ठाउँमा पुग्नुभयो। लामो सास फेरेका, आँखाबाट आँसु बगाइरहेका यस्ता ध्रुवजीको दशालाई देखेर आमा सुनीतिले भन्नु, बाबु के भयो तिमीलाई, किन रोएका छौ, के भयो? ध्रुवजी त आमाका काखमा केही बोल्नै सक्नु भएन। नगरवासीहरू जसले यो घटना देखिरहेका थिए उनीहरूले भन्दिए, महारानी आज कान्छी रानीले यति कठोर शब्द प्रहार गर्नुभयो जसले गर्दा ध्रुवजीलाई धेरै पीडा भएको छ, यसैले रोनुभएको हो। यो सुन्ने बित्तिकै केही बेर त मानौ जसरी वन डढेलो लाग्यो भने वनका लहराहरू जलेर खरानी हुन्छन्, त्यसै गरी शोकरूपी दावाग्निमा केही बेर त डुब्नुभयो महारानी सुनीति। आफूलाई सम्हाल्न सक्नु भएन, आँखाबाट आँसुका धारा बगिरहेका छन्। धेरै पछाडि धैर्य गर्नुभयो, आँखाका आँसु पुछ्नुभयो। काखमा भएका बालक ध्रुवका आँखाका आँसु पुछ्दै भन्नुभयो, बाबु मा मङ्गलम तात परेषु मंस्था भुङ्क्ते जनो यत् पर दुःखदस्तत्। तिमीले कहिल्यै पनि सौतेनी आमा सुरुचिका प्रति अमङ्गल नचिताउनु है। जीवात्माले पूर्वजन्ममा जे गरेको छ त्यही अहिले भोग्ने हो, त्यही कर्मको फल भोग्ने हो। त्यसकारणले तिम्री कान्छी सौतेनी आमाको कुनै दोष छैन, तिमीले कहिल्यै उनको कुभलो नचिताउनु। कुन सौताले भन्न सक्लान् हेर्नु। आज इतिहासमा सुनीति एउटी यस्ती हुनुभयो रानी जसले सुरुचि प्रति यति ठुलो कृपा गर्नुभयो। यो प्रकारको विशाल भावना पुत्रलाई सम्झाउँदै भन्नुहुन्छ, कहिल्यै कुभलो नचिताउनु तिमीले। आखिर सत्य त बोलेकी छन् नि तिम्री कान्छी आमाले। म जस्ती एउटी दुर्भागा अभागिनी नारीका कोखबाट जन्म लियौ तिमीले, यही नै ठुलो गल्ती गर्यौ तिमीले, जसले गर्दा आज तिमीलाई यति पीडा भएको छ बाबु। सत्यम सुरुच्या भीतम भवान् मे यद्दुर्भगाया उदरे गृहीतः। मेरै दुधबाट तिमी बढ्यौ, हुर्कियो, त्यस कारणले आज तिमीलाई यो दशा भोग्नु परिरहेको छ। यही नै तिम्रो ठुलो भूल भयो बाबु। केही बिग्रेको छैन। आखिर
म यति अभागिनी छु कि रानी भनेर रानीको दर्जा त मलाई दिनुभएको छैन, एउटी नोकरानीसम्मको पनि स्थिति राजाले दिनुभएको छैन। त्यसकारणले म कति अभागिनी होला। मेरो पुत्र भनेर जन्मियो, आज तिमीले यो दुःख पायो बाबु, जाऊ। कति सत्य कुरा भनेकी छन् उनले कि संसारमा सबै प्रकारको वैभव, उन्नति, ऐश्वर्य प्राप्त गर्न चाहन्छ कसैले पनि भने भगवान नारायणकै आराधना गर्नुपर्छ। यति राम्रो मार्ग देखाएकी छन् तिम्री कान्छी आमाले। त्यसो हुनाले हेर बाबु, तिम्रा पितामह मनु, त्यसै गरी तिम्रा पिताजी सबैले यो अतुलनीय वैभव जो पाउनु भएको छ नि, यो सबै भगवानकै कृपाले प्राप्त गर्नुभएको हो। त्यसो हुनाले भगवान नै धर्म, अर्थ, काम, मोक्ष सबै प्रकारका पुरुषार्थ दिनेवाला हुनुहुन्छ। त्यस्ता भगवानको भजन गर्नका निमित्त प्रेरणा गरेकी छन् तिम्री कान्छी आमाले। त्यसो हुनाले तिमी जाऊ बाबु, भगवान नै सबै चिज दिनेवाला हुनुहुन्छ। सुनीति महारानीले भन्नुभयो, बाबु म त तिम्री आमा होइन। बालक ध्रुव चकित हुनुभयो। एउटी सौतेनी आमा यति कठोर बागबाण प्रहार गर्छन्, आफ्नो जन्म दिने आमा भने म तिम्री आमा होइन भनिरहेकी छन्। आमाका मुखतर्फ हेर्नुभयो। सुनीति महारानीले भन्नुभयो, बाबु वस्तुतः सारा चराचर जगतकी आमा भनेकी भगवती लक्ष्मी हुनुहुन्छ, पिता भनेका भगवान नारायण हुनुहुन्छ। सारा चेतन भगवानको सन्तति हो। जस्तो कि कोही तीर्थयात्राका समयमा जाँदा, यात्रामा गाडीमा चढ्ने समयमा बालक हराओस्, ती माता पिता फर्केर आउन घरमा, आएका दिनबाट त्यो हराएको बालकलाई सम्झेर रोइरहेका हुन्छन्, धर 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 आँसु बगाइरहेका हुन्छन्। कुनै उत्सव आओस्, अरू छोराछोरी आफन्त सबै भेला हुन्, तर ती आमाको हृदय ती हराएकै त्यो बालकसँग गएको हुन्छ। उनलाई अति नै अशान्ति भइरहेको हुन्छ, पीडा भइरहेको हुन्छ। जति उत्सव मनाउन थाल्योस् त्यति पीडा उनलाई भइरहेको हुन्छ। भगवती लक्ष्मीजीको पनि यही स्थिति त भएको छ नि। चेतन अनादिकालबाट भगवानबाट छुटेर आयो, संसारमा आयो, अनेक प्रकारका योनिमा जन्म लियो, नरक गयो, दुःख पायो। बार बार भगवानले अवतार लिएर बाबु तिमी मेरा हो, तिमी मतर्फ आउनुपर्छ भन्दा पनि उसले मानेन। स्वतन्त्र भएर भगवत विरोधी कर्महरू गर्दै गर्दै गयो। आज उस समयदेखि अहिलेसम्म बाटो हेरेर बसिरहनु भएको छ आमा लक्ष्मी। कुनै दिन आउला कि त्यो सन्तान, संसारमा हराएको चेतन आउला कि भनेर एकदमै प्रतीक्षा गरेर बसिरहनु भएको छ। त्यस हुनाले वास्तविक पिता माता भनेका त भगवान र भगवती लक्ष्मीजी हुनुहुन्छ। नान्यम ततः पद्मपलासलोचनाद दुःखच्छिदन्ते मृगयामि कञ्चन यो मृग्यते हस्तगृहीत पद्मया श्रियेतरैरङ्ग विमृग्यमाणया। भगवती लक्ष्मीजीले कमलको पुष्प हातमा लिनुभएको छ नि, यो किन हो त्यसको तात्पर्य पनि आज सुनीति महारानीले सम्झाउँदै भन्नुभयो, बाबु भगवान सर्वेश्वर भन्दा अर्को ठुलो रक्षक जीवात्माको कोही पनि छैन। त्यस्ता भगवानकै नित्यप्रति सेवा गर्ने लक्ष्मीजीले हातमा कमलको पुष्प लिनुभएको छ। मात्र एउटै कारण हो कि संसारमा पतित भएका, संसारमा भुलेका चेतनहरू कुनै दिन संसार सम्बन्ध छोडेर आउलान् कि, अनि उनीहरूको स्वागत गरौँ यो पुष्प दिएर भनेर। जस्तो कि कोही मान्यजन, कोही आफन्तजन टाढाबाट आउँदै हुनुहुन्छ, हामीले थाहा पाएपछि स्वागतका निमित्त जान्छौँ, विमानस्थलमा गएर माला लगाइदिन्छौँ, उहाँलाई पुष्पगुच्छा दिन्छौँ, खादा उडाइदिन्छौँ, सम्मान गर्छौँ। त्यसै गरी चेतन संसारमा आएको छ, त्यो चेतन कुनै दिन आफ्ना काखमा पुग्दा भगवती लक्ष्मीजी त्यही पुष्पद्वारा, त्यही कमल पुष्पद्वारा स्वागत गर्नका लागि उद्यत हुनुहुन्छ। त्यस कारणले त्यस्ती आमा, त्यस्ता पिता हो वहाँ जान नै प्रयास गर्नुपर्छ जीवात्माले। त्यो नै आफ्नो वास्तविक स्थान हो बाबु। त्यसो हुनाले भगवत प्राप्ति नै यो जीवनको परम लक्ष्य हो। यही गर, जाऊ, तपस्या गर। सुनीति महारानीले आफूलाई सम्हालेर आज्ञा दिनुभयो बालक ध्रुवलाई। रात बढ्न थाल्यो, भोजन इच्छा भएको छैन ध्रुवजीलाई। पुराणान्तरमा यस्तो कथा आउँछ हेर्नु, अमावस्याको रात्रि भोजन गरिसकेर सुनीति महारानी पलङमा शयन गर्नुभएको छ। बालक ध्रुव पनि सुत्नु भएको छ। मनमा यति पीडा भयो यी सौतेनी आमाका कठोर बागमाडले गर्दा। न निद्रा छ, न भोजन छ। झुरुक्क उठ्नुभयो मध्यरातमा। माताजी सुतिरहनु भएको छ। पलङका नजिकै एउटा बत्ती बलिरहेको छ। मनमनै मातालाई प्रणाम गर्नुभयो र दीपनारायणलाई पनि प्रणाम गरेर भन्नुहुन्छ, हे दीपनारायण, अब म जाँदैछु।
मेरी माताजीको रक्षा तपाईँले गर्नुहोला है। दीपसहित माताजीको परिक्रमा गर्नुभयो। 5 वर्षका बालक ध्रुव सरासराब बाहिर निस्कनुहुन्छ। अन्धकार छ, सन्नाटा छ। 5 वर्षको क्षत्रिय बालक यति दृढ भएर लागिरहेको छ, हिँडिरहेको छ। नारदजी चकित हुनुभयो। बाटामा दर्शन दिनुहुन्छ। नारदजीलाई देखेर प्रणाम गर्नुभयो। ध्रुवजीले सोध्नुभयो कहाँ जाँदैछौ? ध्रुवजीले भन्नुभयो म यसरी तपस्या गर्न जाँदैछु। नारदजीले सम्झाउँदै भन्नु बाबु यो त बाल्य अवस्था हो। यस बेला कसैले मान गर्छन्, कसैले अपमान गर्छन्, यो ख्याल गर्ने बेला होइन। आमाले केही भनिदिइहाल्नु भयो त किन तिमी चित्त दुखाइरहेका छौ? यस बेला इख लिने बेला हो र, फर्क होइन। हेर वनमा गएर त्यति सजिलो छैन तपस्या गर्नका लागि। बडे बडे ज्ञानीहरूले, योगीहरू, मुनिहरू जन्म जन्मान्तर तपस्या गरिरहँदा पनि भगवानलाई प्राप्त गर्न सक्दैनन्। विदेशी वसनकाद्यैरध्यात्मत्यन्त दूरम तव परिजन भावम कामै कामवृत्तः। जसरी मनीषीहरूले अनुभव गर्नुभएको छ, नारदजीले यही कुरा यहाँ सम्झाइरहनु भएको छ। ब्रह्मा, शङ्कर, सनकादि आदि गरेका ऋषिहरू, योगीहरू, मुनिहरू तीव्र योग समाधिमा लागेर जन्म जन्मान्तर तपस्या गर्दा पनि उहाँहरूले भगवानलाई ध्यानको विषय बनाउन सकिरहनु भएको छैन। न विदुर मृगयन्तोपि तीव्र योग समाधिना। तिमी जस्ता सामान्य बालकले कसरी भगवानलाई साक्षात्कार गर्न सक्दछौ र? त्यसो हुनाले फर्क बाबु, इख लिन हुन्न। यसरी सम्झाउनु भयो नारदजीले। ध्रुवजीले भन्नुभयो नारदजी हजुरले बताउनु भएको यो उपदेश जसको मन ठिक छ, इन्द्रियहरू ठिकठाक होलान्, त्यस्ता शान्त पुरुषहरूका लागि त अमृतको काम गर्ला। परन्तु मेरो हृदय त मेरी सौतेनी आमाका बागबाणले छिया छिया भएको छ। मानव एउटा चाल्नु जस्तो भएको छ। चाल्नामा केही हालिदियो भने त्यो पालबाट जसरी छिरेर जान्छ, यसै गरी हजुरका उपदेशहरू पनि मेरा हृदयमा अडिरहेका छैनन्। सुरुच्या दुर्वचो बाणैहि न भिन्ने श्रयते हृदि। त्यसो हुनाले हजुरले यस्तो कृपा गर्नुहोस् कि तिनै भुवनमा उत्कृष्ट पद के गरी प्राप्त गर्न सकिन्छ, त्यस्तो उपाय बताइदिनुहोस्। ध्रुवजीको दृढतालाई देखेर नारदजीले भन्नुभयो बाबु तिम्री सौतेनी आमाले जो बताउनु भएको छ नि पन्था मार्ग, यो नै मुक्तिका निमित्त अत्यन्तै सुलभ हो। भगवान वासुदेव, उहाँको स्वरूपको ध्यान, उहाँको शरणागति, योभन्दा अर्को सुलभ उपाय केही पनि छैन बाबु। भगवान एकमात्र हुनुहुन्छ, तर धर्म, अर्थ, काम, मोक्ष सबै प्रकारका पुरुषार्थ दिनेवाला हुनुहुन्छ। एकमेव हरेस्तत्र कारणम पादसेवनम। भगवानको शरणागति नै धर्म, अर्थ, काम, मोक्ष सबै प्रकारका पुरुषार्थ प्राप्त गर्नका लागि सजिलो उपाय हो। जाऊ बाबु, यहाँबाट अलि टाढा यमुनाजीको तट छ जहाँ भगवानको अवतार हुने गर्दछ, मधुवन। त्यहाँ गएर प्राणायाम गर्नु, मनलाई ठिक राख्नु, स्नान गर्नु, शुद्ध हुनु, अनि भगवान सर्वेश्वरलाई ध्यान गर्नु। ध्यानको विधि जहाँ जहाँ बताइन्छ श्रीमद् भागवतमा सुरुबाट अन्तिमसम्म भगवानको चतुर्बाहु स्वरूपकै ध्यान गर्ने विधि बताइन्छ। 4 हात छन् प्रभुका, शङ्ख चक्र गदा पद्म विराजित छन्। किरीट लगाउनु भएको छ, कुण्डल लगाउनु भएको छ, कौस्तुभ मणिले सुसज्जित हुन्छ भगवान, चम चम चम्कने त्यस्तो पीताम्बर प्रभुले धारण गरिबक्सेको छ। त्यस्ता प्रभुको ध्यान गर्नु। शङ्ख चक्र गदा पद्मैः अभिव्यक्त चतुर्भुजं किरीटिनं कुण्डलिनं केयूर वलयान्वितं। जसले आफ्नो सौन्दर्यका कारण मनलाई र साधकहरूका आँखालाई तानिरहनु भएको छ, त्यस्तो सुन्दर श्री विग्रहको हृदय कमलमा ध्यान गर्नु। जप्नका निमित्त द्वासाक्षरी मन्त्र प्रदान गर्नुभयो नारदजीले। मन्त्रम यत्नेन गोपयत। शास्त्रले भन्छन् मन्त्रलाई कहिले पनि प्रकाश गर्न हुन्न। गुरुले दिएको दीक्षालाई एकदमै यत्नपूर्वक गोप्य राख्नुपर्छ र त्यो मन्त्रले काम गर्छ। आज त मन्त्रका नाममा यो मन्त्र त्यो मन्त्र, गायत्री मन्त्र भनेर खुब माइक लगाएर बजाइन्छ। यसरी बजाइसकेपछि त्यो मन्त्र हुँदैन, एउटा गीत बन्दछ। मन्त्रले गर्नुपर्ने काम गर्न सक्दैन, त्यसबाट हुँदैन। त्यसो हुनाले द्वासाक्षरी मन्त्रको पनि कीर्तन गाउने चलन छ नि, यो पनि ठिक होइन। मन्त्रलाई अत्यन्तै गोपनीय राख्नुपर्छ। त्यो दीक्षा जसबाट लिएको छ लिने व्यक्तिले श्रद्धापूर्वक त्यसको अनुष्ठान गर्नुपर्दछ। त्यस्तो मन्त्र द्वासाक्षरी मन्त्र यहाँ नारदजीले प्रदान गर्नुभयो। यही मन्त्रद्वारा यमुनाजीमा स्नान गर्नु, जल लिएर आउनु, कन्दमूल, फल, पात, पुष्प
जे हुन्छ ती उपचारद्वारा भगवानको अर्पण गर्नु, भगवानको श्री विग्रह तयार गर्नु, भूमिमा, शिलामा, वृक्षमा कहीँ पनि भगवानलाई प्रतिमाका रूपले राखेर तिमीले सेवा गर्न सक्छौ। 2 प्रकारको सेवाको विधि पनि यहाँ बताउनु भयो। एवं कायेन मनसा वचसा च मनोगतम, एउटा शरीरले गरिने सेवा कायिक सेवा, अर्को मानसिक सेवा। मानस आराधनाको विधि शास्त्रले बताउनु भएको छ। अशक्त अवस्थामा भए पनि भक्तले कहिल्यै भगवानको सेवाबाट विमुख हुन हुन्न। अस्पतालका शय्यामा सुतेका बेला पनि सेवा गर्नुपर्छ। कसरी गर्ने त त्यस बेला भने त्यस बेला भगवानको मानसिक आराधना गर्ने, भगवानलाई सुन्दर सिंहासनको कल्पना गर्ने, सुन्दर आसनको, त्यहाँ भगवान सुन्दर विग्रहका साथ रहनु भएको कल्पना गर्ने, भगवानलाई स्नान गराएको, श्रृङ्गार गराएको, वस्त्र अर्पण गरेको, धूप दीप नैवेद्य इत्यादि अर्पण गरेको, सारा मनद्वारा नै भगवानलाई उपचार अर्पण गर्ने। यसरी गरिएको आराधना जसलाई मानस आराधना भनिन्छ, यो शक्त अशक्त दुवै अवस्थामा गर्न सकिन्छ। र शारीरिक आराधना भगवानको आफ्नो शरीर ठिक रहँदाखेरि हुन सक्छ। भगवानले भन्नुभयो यसरी नै तिमीले सेवा गर्ने गर, धेरै मन्त्रको आवश्यकता छैन। हेर्नु कतिपयलाई के हुन्छ भने धेरै जानेको छु जस्तो गरेर पटपट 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 गरेर शुद्ध अशुद्ध सबै श्लोक उच्चारण गर्दाखेरि खुब जान्ने भनिदिन्छन् कि भगवान खुसी हुनुहुन्छ कि जस्तो लाग्दछ, परन्तु त्यस्तो होइन। हेर्नु शास्त्रको विधि गुरुका मुखबाट सिकेर जानेर त्यस्ता श्लोकहरू स्तोत्रहरू पाठ गर्दा भगवान प्रसन्न हुनुहुन्छ, त्यो जान्न प्रयास गर्नु राम्रो हो। तर त्यस्तो अवसर मिलेन, जानिएको छैन भने पनि केही चिन्ता लिन पर्दैन। आचार्यले दीक्षा दिँदाखेरि जुन मन्त्र प्रदान गर्नुभएको छ त्यो दीक्षा मन्त्र, मूल मन्त्र, त्यस्ता मन्त्रको भित्र अनुसन्धान गर्दै गर्दै भगवानलाई अर्घ्य, पाद्य, आचमन, स्नानीय, वस्त्र, धूप दीप नैवेद्य आदि गरेका सबै सामग्रीहरू अर्पण गर्न सकिन्छ। धेरै धेरै मन्त्र जपेर धेरै अरू पाठ पढेर भगवान प्रसन्न हुनुहुने होइन। निष्ठा भगवानलाई चाहियो, प्रेम भगवानमा हुनु पर्यो, त्यसैले भगवान प्रसन्न हुनुहुन्छ। त्यसकारणले आचार्यले प्रदान गरेको दीक्षा मन्त्र, त्यही मन्त्रद्वारा भगवानको आराधना गर्दा हुन्छ। नारदजीले भन्नुभयो यसै मन्त्रद्वारा तिमीले सेवा गर। एउटा याद आउँछ, हेर्नु हाम्रा कुटियामा कोही एक हजुरआमा आउनुहुन्थ्यो, वैष्णवी हुनुहुन्थ्यो, आफूले नै भोजन तयार गर्नुहुन्थ्यो, भगवानको सेवा गरेर भोग लगाउनुहुन्थ्यो। हामी बालक उहाँले गरेको सेवा यस कारणले हामी पर्खेर बस्थ्यौँ कि उहाँले भगवानको सेवा गरिसकेपछि मिश्री दिनुहुन्थ्यो हामीलाई बालभोग। हामी हेर्थ्यौँ, हामी दाजुभाइ बस्थ्यौँ। उहाँले प्रसाद तयार गर्नुहुन्थ्यो, भोजन दाल चामल इत्यादि सबै गरिसकेर लगेर मन्दिरमा राख्नुहुन्थ्यो, पर्दा लगाउनुहुन्थ्यो, अनि आँखा चिम्लिनुहुन्थ्यो। बरबर बरबर आँसु उहाँका आँखाबाट झर्थे। उहाँले एउटा जप्नुहुन्थ्यो मन्त्र, त्यो अहिले याद आइरहेको छ। वस्तुतः नारदजीले आज यही सम्झाउँदै हुनुहुन्छ ध्रुवजीलाई, कस्तो निष्ठा रहेछ ती आमामा, आज अगाध श्रद्धा बन्दछ उहाँप्रति। उहाँले भन्नुहुन्थ्यो भोग लगाउने बेलामा, आऊ है भगवान, खाऊ है भगवान, नरिसाऊ है भगवान, आऊ है भगवान, खाऊ है भगवान, नरिसाऊ है भगवान। वस्तुतः यस्तै आमाहरूले दिएकै भगवानले स्वीकार गर्नुहुन्छ। जसलाई आडम्बर छ, जसलाई एक प्रकारको घमण्ड छ, अभिमान छ, मैले जानेको छु, मैले धेरै मन्त्र सिकेको छु, जानेको छु, पढेको छु भन्ने, त्यस्ताका हातबाट भगवान उति लिनुहुन्न। भगवान त प्रेमको भोको हुनुहुन्छ। यो मन्त्र जो बोल्नुभयो आफ्ना भाषामा, आफूले जाने अनुसार, संस्कृतकै श्लोक पढ्नुपर्छ, वेदकै मन्त्र उच्चारण गर्नुपर्छ भन्ने छैन। आँसु बगेका छन्, पर्दा लगाउनु भएको छ, बाहिरबाट यसो भनिरहनु भएको छ। यस्ता श्रद्धालु भक्तले दिएकै नैवेद्य अर्पण गरेकै भगवान स्वीकार गरिबक्सन्छ। त्यसैले हेर्नु भगवानलाई भोग लगाउँदा भनिन्छ नि, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। हे भगवान, यी सारा जगतमा भएका जति पनि पदार्थहरू छन् सबै हजुरकै वस्तु हुन्। हजुरलाई नै मैले समर्पण गरिरहेको छु, हजुर प्रसन्न भएर स्वीकार गर्नुहोस्। यसैको भाव ज्ञानीहरूले बताउनुहुन्छ। प्रभो प्रेमले भोगयो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। न त केही रसिलो र मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। हे प्रभु, प्रेमले हजुरलाई यो नैवेद्य तयार गरेका छौँ हामीले, परन्तु
हजुरकै चिज हो, हजुरलाई नै अर्पण भएको छ। यहाँ कोही रस छैन, कोही मिठासपन छैन, केवल प्रेम रूपी रस राखेर हामीले अर्पण गरिरहेका छौँ। यसलाई स्वीकार गर्नुहोस्। यो त्यति पनि मिठो छैन जति सबरीजीको बयर मिठो थियो, त्यति मिठो छैन जति सुदामाजीको कनिका मिठो थियो। भक्तले अगाडि भाव व्यक्त गर्दै भन्छन्, न त भिल्लिनीका बयर झैँ छ मिठो, न भो मित्रजीका कनिका सरीको, रहर मात्र राखेर टक्र्याउँदैछौँ, प्रभो लिदिनुहोस् पाउमा बिन्ती गर्छौँ। यसरी यो भाव प्रकट गर्ने हो भने भगवान भित्र खाइरहनु भएको छ, मैले अर्पण गरेका पदार्थहरू स्वीकार गरिरहनु भएको छ भनेर पर्दा लगाएर नैवेद्यमा तुलसी दल अर्पण गरेर भगवान लिँदै हुनुहुन्छ भनेर यस प्रकारले यो भाव, यो प्रकारको प्रेम भगवानलाई अर्पण गर्ने हो भने यस्ता भक्तको नैवेद्य नै भगवानले स्वीकार गर्नुहुन्छ। त्यसो हुनाले भगवान त भावको भोको हुनुहुन्छ। भगवान गीतामा यही भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भगवान भन्नुहुन्छ, पत्र होस्, पुष्प होस्, फल होस् अथवा जल होस्, त्यो पनि यदि भक्तिपूर्वक अर्पण गर्दछन् भने तदहम भक्त्युपरितम अस्नामी प्रयतात्मनः। तर त्यहाँ एउटा शर्त अवश्य लाग्नु पर्दछ, त्यहाँ भक्तिरूपी रस लागिएको हुनुपर्दछ, भक्तिरूपी सुगन्ध लागेको हुनुपर्दछ। त्यसलाई म प्रेमपूर्वक स्वीकार गर्दछु। जहाँ प्रेम छैन त्यो कुनै मिष्टान्नमा पनि भगवानको दृष्टि पर्दैन। नारदजीले भगवानको आराधनाको विधि बताउनुभयो। अब ध्रुवजी नारदजीलाई प्रणाम गरेर त्यहाँबाट मधुवनतर्फ जान लाग्नुहुन्छ। यतातिर नारदजी सिधै दरबारमा आउनुभयो। प्रातःकाल भएको छ। यता बालक जब वनतर्फ गए भन्ने सुनेपछि उत्तानपादलाई अत्यन्तै चिन्ता भएको छ। नारदजीसँग आफ्नो मनको भाव व्यक्त गर्दै भन्नुहुन्छ, नारदजी अत्यन्तै पीडा छ मलाई। नारदजीले भन्नुभयो, राजन किन अति मलिन देखिनु भएको छ नि तपाईँ? राजन किम ध्यायसे दीर्घम मुखेन परिशुष्यता। अत्यन्तै मुख सुकेको जस्तो छ, शोक गर्दै हुनुहुन्छ तपाईँ, के भयो तपाईँलाई? राजाले भन्नुभयो, मैले आफ्ना पत्नीमा आसक्त भएका कारण, पत्नीद्वारा जितिएको म 5 वर्षका बालकलाई मैले आज वनवासी बनाइदिएँ। कहाँ गएका होलान् ती ध्रुव? के खाएका होलान्? त्यो पुष्प जस्तो, कमल जस्तो मुख सुकेको होला, भोकले प्यासले पहिलाएका होलान्। कहीँ लडेका छन् कि जङ्गलका जानवरहरूले पो खाए कि? साह्रै धेरै पीडा छ मेरा मनमा नारदजी। नारदजीले सम्झाउँदै भन्नुभयो, महाराज तपाईँ शोक नगर्नुहोस्। तपाईँ ध्रुवजीको प्रभावलाई जान्नुहुन्न र आज चिन्ता गरिरहनु भएको छ। उनका प्रभावद्वारा तपाईँको यश बढेर जानेछ। अब उनले यस्तो दुष्कर तपस्या गर्नेछन्। ठुला बडे ज्ञानीहरूले, योगीहरूले पनि जुन कृपा प्राप्त गर्न सकेका छैनन्, त्यस्तो कृपा भगवानबाट उनलाई मिल्नेछ। उनका सम्बन्धले गर्दा अब तपाईँको कुलको कीर्ति बढेर जानेछ, यश बढेर जानेछ। तपाईँ चिन्ता नगर्नुहोस्। सबै कुरा नारदजीले सम्झाउनुभयो। वैराग्य आउँदै गएको छ महाराज उत्तानपादलाई अब राज्यप्रति। यतातिर ध्रुवजी मधुवनमा जानुहुन्छ। नारदजीले बताएअनुसार भगवानको सेवा प्रारम्भ गर्नुभयो। मन्त्रको जप प्रारम्भ गर्नुहुन्छ। त्रिरात्रान्ते कपित्थ बदरासनः आत्मवृत्त्यनुसारेण मासं निन्यर्चयन् हरिं। पहिलो महिनामा 3 रातको अन्तरालमा कैत, बैर आदि गरेका फलहरू वनबाट टिपेर लिएर आउने, त्यसलाई धोइ पखाल गरेर भगवानलाई भोग लगाइदिने, अनि त्यही खाएर आज खाएपछि 3 दिन पछाडि मात्रै खाने। यसरी 3 दिनको अन्तरालमा भोजन गरेर त्यो फल खाँदै तपस्या गर्न प्रारम्भ गर्नुभयो। जब दोस्रो महिना भयो, ध्रुवजीले 6 दिनको अन्तरालमा पात इत्यादि झारपात भेला गरेर भगवानलाई भोग लगाएर त्यही खाएर तपस्या गर्न लाग्नुभयो। तेस्रो महिना प्रारम्भ भयो। 9 दिनको अन्तरालमा केवल यमुनाजीबाट जल लिएर आउनुहुन्थ्यो, त्यही जल भगवानलाई भोग लगाउनुहुन्थ्यो, त्यही पान गरेर तपस्या गर्न लाग्नुभयो। जब चौथो महिना प्रारम्भ भयो, विदुरजी 12 दिनको अन्तरालमा केवल वायु मात्र पिएर ध्रुवजीले तपस्या गर्न लाग्नुभयो। जब 5औं महिना लाग्यो, उहाँले त प्राण वायुलाई नै जितिदिनु भयो। सारा जगतको प्राण रोकिन लाग्यो। ध्रुवजी
एक घोडाले टेक्नु भएको छ जमिनमा। ध्यायन ब्रह्म पदैकेन तस्थौ स्थाणो इवाचलः, एउटा ठुटो जसरी नहल्लिकन रहन्छ। यसै गरी एक घोडाले जमिनमा टेकेर तपस्या गरेका ध्रुवजी त्यस्तै बन्नुभएको छ, समाधिमा पुग्नु भएको छ। भगवानको स्वरूपदेखि अतिरिक्त हृदयमा केही जमेको छैन। उहाँको बाहिर जगत के छ कसो छ केही पनि थाहा छैन। जता थिच्नु भएको थियो चरणले त्यतापट्टि ध्रुवजीको तपस्या अनुसार पृथ्वीलाई भार भयो। पृथ्वी यसरी ढल्किन लाग्दछन्। यदैकपादेन स पार्थिवार्भकः तस्थौ तदङ्गुष्ठ निपीडिता मही। अब त हेर्नु, चरणले पृथ्वीलाई दबाउनु भएको छ, प्राण रोकिन लाग्यो। सारा देवताहरू भगवानका पास पुगेर भन्छन्, प्रभु के भो आज हाम्रो सबैको प्राण रोकिएको छ, हजुर त सबैका रक्षक हुनुहुन्छ, कृपा गरी बक्सियोस्। भगवानले भन्नुभयो, देवता हो नडराओ, मेरो भक्त 5 वर्षको बालक ध्रुवले गरेको तपस्याका प्रभावले गर्दा आज तपाईँहरू सबैको प्राण रोकिएको छ, अब चाँडै मैले कृपा गर्नेछु। भगवान तत्कालै गरुडमा सवारी हुनुभयो, हातमा शङ्खचक्र गदा पद्म लिएर। मैत्री ऋषि भन्नुहुन्छ, विदुरजी सधैँ त भक्तहरू भगवानको दर्शनका निमित्त आफू दौडिन्छन्, आफू जान्छन्, तर ध्रुव जस्ता भक्त पाउनुभयो, त्यस्ता भागवत पाउनुभयो भने भगवान वैकुण्ठ छोडेर भक्तको दर्शन गर्नका निमित्त आउनुहुन्छ। आज भगवान भक्तको दर्शन गर्नका निमित्त आउनुभएको छ। सहस्र शीर्षापि ततो गरुत्मता मधुर वनं भृत्यति दृक्षया गतः। भगवान आउनुभयो, तीव्र समाधिमा हुनुहुन्छ ध्रुवजी। भित्र हृदय कमलमा विराजित भगवानको झाँकीदेखि अतिरिक्त उहाँलाई केही थाहा छैन। भगवान अगाडि खडा हुनुहुन्छ, तर पनि उहाँलाई केही ख्याल भएन। आँखा बन्द छन्, एउटा जड जस्तो भएर शरीरको स्थिति छ। केही बेर भयो भगवानले विचार गर्नुभयो, अब यत्तिकै रहिरहने हो भने त ध्रुवले मेरो दर्शनै गर्ने भएन। आफ्नो जो झाँकी थियो, भगवानको आफ्नो झाँकी ध्रुवजीका हृदयमा विराजित, त्यो झाँकीलाई भगवानले एकाएक ध्रुवजीका हृदयबाट हटाइदिनु भयो। भगवानको दर्शन हुँदै थियो, आनन्दमा डुब्नु भएको थियो। भगवान हराएपछि छटपटाउनु भयो ध्रुवजी। आँखा खुले यसो अगाडि हेर्नुहुन्छ त जस्ता प्रभुको हृदयमा ध्यान गर्दै गरेको त्यस्तै भगवान अगाडि खडा हुनुहुन्छ। भगवानका चरणमा साष्टाङ्ग गर्न खोज्नुहुन्छ, परन्तु शरीरले काम गरिरहेको छैन। दृग्भ्याम प्रपश्यन् प्रपिबन् निवार्भक चुम्बन निवास्य नभुजैः इवाश्लिसन्। आँखाले भगवानको सौन्दर्य पान गर्ने हो कि चुम्बन गर्ने हो कि अथवा अङ्कमाल गर्ने हो कि अथवा चाट्ने हो कि सुगन्ध लिने हो कि एकदमै छटपटी भइरहेको छ। परन्तु 5 महिनादेखि केही नखाएका 5 वर्षका बालक शरीर चल्न सकिरहेको छैन। केही बोल्न स्तुति गर्न चाहिरहनु भएको छ ध्रुवजी, वाणी निस्किरहेको छैन। भगवानले विचार गर्नुभयो, यिनी केही स्तुति गर्न चाहन्छन् तर यिनको वाणी आएन। कृपा गर्नु पर्यो भनेर आफ्ना बायाँ हातमा भएको पाञ्चजन्य शङ्ख ध्रुवजीका गालामा यसो छुवाइदिनु भएको थियो। सारा वेद वेदान्त उपनिषद धर्मशास्त्र सम्पूर्ण शास्त्रहरू साक्षात्कार हुन लागे। उहाँका मुखारविन्दबाट सारा शास्त्रका झरीहरू वर्षा हुन लागेका छन्। कृताञ्जलिम ब्रह्ममयेन कम्बुना पस्पर्शबालं कृपया कपोले। यो शङ्खको स्पर्शद्वारा नै सबै ज्ञान प्रकट भयो, किनभने ज्ञानमय शङ्ख हुनुहुन्छ। ध्रुवजी गदगद भएर भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्दै स्तुति प्रारम्भ गर्नुभयो। ध्रुवजी भन्नुहुन्छ, हे प्रभो योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। प्रभु हजुरको कत्रो ठुलो कृपा म माथि। आज मेरा अन्तःकरणमा प्रवेश गरेर मेरी सुतेकी वाणीलाई हजुरले जगाइदिनु भयो। म बोल्न नसक्ने भएको थिएँ, आज बोल्न सक्ने बनाइदिनु भयो। केवल वाणीलाई मात्रै होइन, हातमा गोडामा अरू इन्द्रियहरूमा पनि शक्ति थिएन, प्राणमा पनि शक्ति थिएन। आज सबैलाई हजुरले जगाइदिनु भयो आफ्ना शक्तिद्वारा। यस्ता भगवान सर्वेश्वर षडैश्वरीय सम्पन्न प्रभुलाई म बार बार वन्दना गर्दछु। हे प्रभु, हजुर सम्पूर्ण जगतलाई आफ्नै माया शक्तिलाई स्वीकार गरेर बनाउनुहुन्छ र जगतका रूपले पनि आफै आभासित भइरहनु भएको छ। जस्तो कि हेर्नु, अग्निको कुनै आकार प्रकार हुँदैन। जुन लकडीमा आगो लाग्यो,
लकडी बाङ्गो छ भने त्यो अग्निको आकार पनि बाङ्गो देखिन्छ। लकडी सिधा छ भने त्यो अग्निको आकार पनि सिधा देखिन्छ। वस्तुतः अग्नि कुनै आकार प्रकारको छैन, त्यो लकडीकै आधारमा अग्निको आकार हुन्छ। त्यस्तै प्रकारले हजुर जगतमा व्याप्त हुनुहुन्छ। यो प्रकृतिको शरीर त हजुरको शरीर हो, तर प्रकृतिमा भएका गुणदोषले हजुरलाई स्पर्श गर्न सकेका छैनन्। वेदान्तमा बताइन्छ भगवानको शरीर जीव, त्यसै गरी प्रकृति हो र भगवान अभिन्न निमित्तोपादान बनिरहँदाखेरि भगवानमा विकार आउँदैन। विकार जति सबै प्रकृतिमै, यो शरीरमै भगवानको सकिन्छ। भगवानको स्वरूपमा कुनै प्रकारको विकार आउँदैन भनेर यसरी समाधान दिइन्छ। हे प्रभु, जसरी एउटा निदाएको व्यक्ति जुरुक्क उठ्यो भने सरक्क आँखा खुल्दा सबै चिज देख्न सक्छ, जान्न सक्दछ। हजुरले पनि कल्पका अन्तिममा आफूमा शयन गरेका ब्रह्मालाई फेरि जगाउनुभयो अनि ज्ञान प्रदान गर्नुभयो। ब्रह्मा सृष्टिमा समर्थ हुनुभयो, सारा जगत सृष्टि गर्नलाई समर्थ हुनुभयो। त्यस्ता प्रभु जो मुमुक्षु छन् त्यस्ता व्यक्तिले यस्ता समर्थ भगवानलाई कसरी छोड्न चाहलान् र? तस्यापवर्ग शरणं तव पादमूलं विस्मर्यते कृतविदा कथमार्तबन्धो। हे भक्तका बन्धु, हे प्रपन्नहरूका बन्धु, हे भगवान, मुमुक्षुले हजुरलाई अवश्य पनि स्वीकार गर्दछन्। सबैलाई ज्ञान प्रदान गर्ने, शक्ति प्रदान गर्ने हजुर हुनुहुन्छ। केवल प्राकृत भोगका निमित्त मात्रै भगवानको भजन गर्दछन् भने यो शरीर कस्तो? प्राकृत भोग भोग्ने शरीर भनेको सबतुल्य शरीर हो। जस्तो मुर्दाले, त्यो सबले कुनै त्यो उत्तम चिजलाई चाहँदैन, त्यसलाई सबै अमङ्गलले घेरिरहेको हुन्छ, छोपिरहेको हुन्छ। यस्तै प्रकारले संसारको भोग भोग्न चाहने शरीर भनेको त्यस्तै सबतुल्य शरीर हो। यहाँनिर विषय भोग गर्नु अनि यहाँ संसारको विषयका निमित्तै भगवानको भजन गर्नु हो भने संसारको विषय भोग, यहाँको सुख दुःख भोग त नरकमा भएका शरीरद्वारा पनि त जीवले भोगिरहेको छ नि, के अन्तर भयो र? त्यसो हुनाले यो शरीर प्राप्त गरेपछि हजुरको नित्य कैंकर्यका लागि, मोक्षका निमित्त व्यक्तिले प्रयास गर्नुपर्दछ। त्यस्ता हजुरलाई म बार बार वन्दना गर्दछु। ध्रुवले स्तुति गर्दै भन्नुभयो, प्रभु मलाई कुनै परवाह छैन, मलाई मोक्षको पनि चाहना छैन। मलाई आजका दिनबाट अविलम्ब हजुरले त्यस्ता महात्माहरूका दृष्टिमा पर्ने ठाउँमा लगेर राखिदिनुहोस्। जुनसुकै जन्म मिलोस् मेरा प्रारब्ध अनुसार, कर्मानुसार, त्यस्ता सज्जनहरू जसको दृष्टि पर्ने स्थानमा गएर मेरो जन्म होस्। त्यहाँको कीट बन्नु परोस्, पतङ्ग बन्नु परोस्, कोही परवाह। भक्तिं मुहुः प्रवहतां त्वयि मे प्रसङ्गो भूयाद् अनन्त महताम् अमलाशयानाम् येनाञ्जसोल्बणमुरुव्यसनं भवाब्धिं नेस्ये भवद्गुणकथामृतपानमत्तः। त्यस्ता सन्तहरूका गोष्ठीमा भगवानका कथामृत पान गरेर मस्त भएर रहन्छु। त्यसो हुनाले मलाई त्यहीँ लगेर जन्म दिनुहोस्, जसरी श्री यामुनाचार्य स्वामीजीले अनुभव गर्नुभएको छ। हे प्रभो, तव दास्य सुखैक सङ्गिनां भवने स्वस्त्वपि कीट जन्म मे इतरावसथे सुमास्मभूद अपि मे जन्म चतुर्मुखात्मना। मलाई चतुर्मुखी ब्रह्मा बनाएर जन्म दिनुहुन्छ भने पनि मलाई चाहिएको छैन। मलाई कीट शरीर मिलोस्, पतङ्गको शरीर मिलोस्, बरु हजुरका भक्तका घरका नालीको किरो बनाएर मलाई जन्म दिनुहोस्। त्यसबाट हजुरसँगको सम्बन्ध टुटेर रहँदैन। हजुरलाई भोग लगाएको प्रसाद, आफूले लिएर रहेको उच्छिष्ट त्यो प्रसादको पत्तल त कमसेकम त्यो नालीमा फ्याँकिदिनुहुन्छ। त्यो प्रसादको सम्बन्धले गर्दा हजुरसँगको एउटा सम्बन्ध बनिरहन्छ। त्यसो हुनाले मलाई कोही ऐश्वर्य होइन, कोही देवलोक होइन, मलाई जन्म दिनुहुन्छ भने हजुरका चरणमा आश्रित महाभागवतजनहरूका नालीको किरो बनाएर जन्म दिनुहोस्। आज ध्रुवजीले पनि यही नै भाव व्यक्त गर्नुभयो। त्यस्ता महात्माहरूको दृष्टि पर्ने ठाउँमा मलाई कुनै पनि शरीर प्रदान गर्नुहोस्। महात्मभिर माम अवलोक्यताम नय क्षणे पिते यद विरहोति दुस्सह। जुन भक्तलाई छोड्नलाई हजुरलाई अति नै कष्ट हुन्छ र भक्तलाई पनि हजुरको विरह सहनलाई कष्ट हुन्छ, त्यस्ता अनन्य भागवतजनका दृष्टि पर्ने ठाउँमा मलाई जन्म दिनुहोस्। सुन्दर स्तुति गर्दै भन्नुभयो, प्रभु जसले त्यो सत्सङ्गति प्राप्त गरेको छ सन्तहरूको, उनका सबै प्रकारका शरीर र शरीर सम्बन्धीमा भएको जो मोह हो नि, त्यो सबै नाश भएर जान्छ। उनले
कहिले संसारलाई र शरीरलाई सम्झन सक्दैनन्, केवल हजुरको याद बन्दछ। हो त्यस्तो जन्म मलाई प्रदान गर्नुहोला हे प्रभु। हजुर जगतका एकमात्र कारण हुनुहुन्छ। कल्पका अन्तिममा सारा जगतलाई आफ्ना पेटमा लुकाएर शयन गर्नुहुन्छ। फेरि समय आयो, फेरि आफूबाट प्रकट गर्नुहुन्छ। यस्ता जगतका आदि कारण भगवान् सर्वेश्वर भगवान् नारायणलाई म बार बार वन्दना गर्दछु। ध्रुवजीले यस प्रकारले स्तुति गर्नुभयो। भगवान्ले भन्नुभयो, ध्रुव तिमी के का निमित्त तपस्या गरिरहेका छौ? तिम्रो सङ्कल्प मैले जानेको छु। तिमी उत्तम पद चाहन्छौ होइन, त्रिभुवनमै सबैभन्दा उत्कृष्ट पद चाहन्छौ। त्यसको व्यवस्था मैले पहिल्यै गरिदिइसकेको छु। ध्रुवलोक तिम्रा लागि, जसलाई सम्पूर्ण ज्योतिष चक्र, ग्रह नक्षत्र, तारा इत्यादि सबैले परिक्रमा गर्दछन्, त्यस्तो लोक तिम्रा निमित्त बनेको छ। पृथ्वीमा तिमीले 36,000 वर्षसम्म शासन गर्नेछौ, पृथ्वीको पालन गर्नेछौ, अनेक यज्ञ गर्नेछौ, अन्तिममा तिमी ध्रुवलोक जानेछौ। यति भन्नुभयो। भगवान् तत्काल अन्तर्धान हुनुभयो। ध्रुवजीले प्रणाम गर्नुभयो। ध्रुवजी यतातिर फर्केर आउँदै हुनुहुन्छ। मैत्री ऋषि भन्नुहुन्छ, विदुरजी ध्रुवजीलाई मनमा एक प्रकारको पीडा भयो, एक प्रकारको खेद भयो। साक्षात् भगवान् नारायण जो मुक्तिका अधिपति हुनुहुन्छ, मोक्ष केवल भगवान् नारायणबाट मात्र मिल्दछ। त्यस्ता भगवान्लाई प्राप्त गरेर पनि मैले एउटा ध्रुवलोकमा चित्त बुझाएँ। मैले त मोक्ष प्राप्त गर्नका निमित्त भगवान्सँग मुक्तिरूपी फल माग्नु पर्दथ्यो नि, तर आज एउटा लोकमा मैले चित्त बुझाएँ। केही भनिनँ, भगवान्सँग माग्दैखेरि त मैले मुक्ति माग्नु पर्थ्यो भनेर यस प्रकारको पश्चाताप ध्रुवजीलाई भयो। नैच्छन् मुक्तिपतेर मुक्तिम तस्मात् तापम उपेयवान्। पश्चाताप गर्दै गर्दै ध्रुवजी आउँदै हुनुहुन्छ। यतातिर नारदजी आएर राजालाई सम्झाउनुहुन्छ, राजन अब ध्रुवजी आउँदै हुनुहुन्छ। राजा हर्षित हुनुभयो। सारा राजधानीवासी, नगरवासी, सबै मनुष्यहरू, ऋषिहरू, ज्ञानीहरू, ब्राह्मणहरू सबै ध्रुवजीको स्वागतका निमित्त तयार हुनुभएको छ। मार्ग झाड बडार गरेर रङ्गवल्ली गरिएको छ, पूर्ण कुम्भ सजाइएको छ। हातमा दही, अक्षत, लाभा, दुबो, उखु आदि गरेका मङ्गल पदार्थ लिएर नरनारीहरू तयार भएका छन् ध्रुवजीको स्वागतका निमित्त। महाराज उत्तानपाद एक रथमा चढेर अगाडि जाँदै हुनुहुन्छ। अर्का रथमा सुनीति र सुरुचि दुई रानीहरू आउनुभएको छ। नगरवासीहरू पनि पछाडि पछाडि स्वागतका लागि तयार हुनुहुन्छ। ध्रुवजीलाई टाढैबाट देख्नुभयो महाराज उत्तानपादले। यति तेजस्वी शरीर थियो, तपस्याका प्रभावले हेर्नु साक्षात् अर्का कोही सूर्य हिँड्दै हुनुहुन्छ कि जस्तो लाग्यो। हर्षले आफूलाई सम्हाल्न सक्नु भएन, रथबाट तल दौडिनुभयो। पिताजीले आउँदै गरेको देखेर पिताका चरणमा साष्टाङ्ग गर्नुभयो ध्रुवजीले। ध्रुवजीलाई जुरुक्क उठाएर अङ्कमाल गर्नुभयो, शिर सुँग्नुभयो, हर्षका आँसु बगाउनुभयो, आशीर्वाद प्रदान गर्नुभयो। महाराज उत्तानपादको केही अमङ्गल थिए भने पनि ध्रुव जस्ता महाभागवतका स्पर्शले गर्दा आज ती सबै अमङ्गलहरू नाश भइरहेका छन्। ब्राह्मणहरू स्वस्ति वाचन गरिरहेका छन्। ध्रुवजी अगाडि जानुभयो, माताजीहरूको रथको नजिक पुग्नुभयो। सुनीति र सुरुचिले पनि ध्रुवजीलाई देख्नुभयो, अत्यन्तै हर्षित हुनुहुन्छ। सरासर सरासर गएर आफ्नी सौतेनी आमा सुरुचिका चरणमा साष्टाङ्ग गर्नुभयो ध्रुवजीले। त्यस पछाडि मात्रै सुनीति जो जन्मदिने आमा हुनुहुन्थ्यो उहाँका चरणमा वन्दना गर्नुभयो। किन सौतेनी आमालाई पहिले सम्मान गर्नुभयो, पछि जन्मदिने आमालाई? यसको रहस्य बताउनुहुन्छ आचार्यहरूले। सुनीतिले त केवल ध्रुवजीलाई जन्म दिनुभयो, आमा मात्र बन्नुभयो, परन्तु सुरुचि आमा बनिकन पनि आचार्य बनेकी छन्। सुरुचिले यदि कठोर शब्द प्रयोग नगरेकी हुन् भने, उनले यस्तो कठोर शब्द प्रयोग गर्दिनथिन् भने ध्रुवजीले भगवत साक्षात्कार गर्नुहुन्न थियो, भगवानको यो कृपा मिल्ने थिएन। त्यस कारणले ध्रुवजीका सबै कलमसहरू त तपस्याद्वारा भगवत दर्शनद्वारा समाप्त भएकै छन्। सुरुचिप्रति अगाध श्रद्धा भयो। धन्य हो सुरुचि आमा, हजुरले गर्दा मैले भगवत दर्शन गर्न पाएँ। यो भाव ध्रुवजीलाई भित्र आएको छ। त्यस कारणले आचार्यको सम्मान पहिले, गुरुको सम्मान पहिले गर्नुपर्छ भनेर गएर सुरुचिका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। सुरुचि ध्रुवजी आफ्ना चरणमा गिरेको देखेर आफूले बोलेका ती कठोर शब्दहरू सम्झेर एकदमै जोड जोडसँग रुन लागिरहनु भएको छ। आँखाबाट आँसुका धारा भएका छन्। केही बोल्न नसकिकन परिस्वज्याह जीवेती बाष्प गदगदया गिरा उठाएर अङ्कमाल गर, बाबु तिमी आयुष्मान बन, मङ्गल होस्, तिम्रो आयु लामो होस् भनेर एकदमै हृदय आशीर्वाद दिनुभयो सुरुचिले।
त्यस पछाडि सुनीतिका चरणमा साष्टाङ्ग गर्नुभयो। ध्रुवजीलाई देखेपछि वात्सल्य उमडेर आयो। स्तनबाट दुधका धारा, आँखाबाट आँसुका धाराहरू बगे। यतातिर ध्रुवजीलाई सुनीति महारानीले तिनै आँसु र दुग्धधाराद्वारा स्नान गराउनुभयो, शिर सुँग्नुभयो, अङ्कमाल गर्नुभयो, आशीर्वाद प्रदान गर्नुभयो। आमाहरूमाथि पनि कृपा गर्नुभयो। सारा नगरवासीहरूमाथि ध्रुवजीको कृपा चलिरहेको छ। सबैले स्वागत गर्दै लिएर गए। भित्र प्रवेश गर्नुभयो। सेता दुधका फिँच जस्ता पलङहरू छन्, जहाँ रत्नका गोडाहरू लागेका छन्, मणिका बत्तीहरू बलिरहेका छन्, मोतीका झालर लागिरहेका छन्। त्यस्तो भोग्य पदार्थ यो सबै देख्दै जाँदै हुनुहुन्छ। यतातिर महाराज उत्तानपादलाई भने अब यो राज्यप्रति, यो ऐश्वर्यप्रति वैराग्य आउँदै आउँदै गएको छ। सबै नगरवासीहरूको आकर्षण ध्रुवजी बन्नुभएको हुनाले, सबैले ध्रुवजीलाई चाहनुभएको हुनाले उत्तानपादले विचार गर्नुभयो अब ध्रुवलाई नै राज्य प्रदान गर्न पर्यो। सबैको आज्ञा लिनुभयो। ध्रुवजीलाई राज्याभिषेक दिनुभयो। तत्कालै विरक्त भएर उत्तानपाद वनतर्फ जानुहुन्छ। उतै गएर भगवानको भजन गर्नुभयो। अन्तिम भगवत धामलाई प्राप्त गर्नुहुन्छ। यतातिर ध्रुवजी बढ्दै जानुभयो। उहाँले शिशुमारकी छोरी भ्रमीसँग विवाह गर्नुभयो। 2 पुत्रहरू भए, कल्प र वत्सर नाम गरेका। दोस्री पत्नी थिइन्, इला नाम गरेकी। 1 पुत्र हुन्छन् उत्कल नाम गरेका उनीबाट, अनि एउटी कन्या पनि जन्मिन्छन्। एक समय भाइ उत्तम मृगाटनका निमित्त भनेर यक्षका नगरीमा पुगेछन्। यक्षसँग युद्ध भयो। उत्तमलाई यक्षहरूले मारिदिए भन्ने सुन्ने बित्तिकै अत्यन्तै क्रुद्ध हुनुभयो ध्रुवजी। यता आफ्नो पुत्रको वियोग सहन नसकेर सुरुचि महारानीले शरीर त्याग गर्दछिन्। यक्षका नगरीमा ध्रुवजीले चढाइ गर्नुभयो। तमाम सेनाहरू साथमा लिएर यक्षहरू, निर्दोष यक्षहरूलाई धेरैलाई संहार गर्दै गर्दै जानुभयो। अन्तिममा केही लागेन। यक्षहरूले ध्रुवजीका लागि मायाको सृष्टि गरे, मायाको प्रयोग गरे। ध्रुवजी आत्तिरहनु भएको छ। त्यस समयमा सारा ऋषिहरू आएर भन्नुभयो, ध्रुवजी तपाईँ त भगवान् नारायणका अनन्य भक्त हुनुहुन्छ। नारायणास्त्रभन्दा अर्को ठुलो अस्त्र कुनै छँदै छैन। त्यही अस्त्रको प्रयोग गर्नुहोस्, यो यक्षको माया समाप्त हुन्छ। ध्रुवजीले नारायणास्त्र प्रयोग गर्नुभयो। तमाम यक्षहरूको संहार चल्दैछ। मर्दैछन्। निर्दोष यक्षहरू मर्दै गरेको देखेर पितामह मनु आएर ध्रुवजीलाई सम्झाउनुहुन्छ, बाबु तिमी त भगवान्का भक्त हो। भक्तले कहिल्यै हिंसा गर्नुहुन्न। यो हाम्रो कुलोचित कर्म होइन। नास्मत् कुलोचितम तात कर्मै तत् सद्विगर्हितम। सज्जनहरूले जसलाई तिरस्कार गर्नुभएको छ, यस्तो कर्म, हिंसात्मक कर्म हाम्रो कुलको उचित होइन बाबु, छोडिदेऊ। भगवान्का भक्तले त सहनशील हुनुपर्छ, करुणा गर्नुपर्छ, क्षमा देखाउनुपर्छ, सबैसँग मित्रता गर्नुपर्छ, सर्वत्र भगवान् हुनुहुन्छ भनेर जगतमै समत्व बुद्धि गर्नुपर्दछ। यसरी निर्दुष्ट यस्ता निरपराध यक्षहरूलाई किन मारिरहेका छौ, छोडिदेऊ। पितामहले सम्झाइसकेपछि ध्रुवजीले युद्ध गर्न विश्राम गर्नुभयो। सम्झाउँदै भन्नुभयो, तिम्रा भाइलाई पनि यक्षहरूले मारेका होइनन्, उनको प्रारब्ध नै यति थियो, त्यस कारणले मरेका हुन्। अनि यी यक्षहरूलाई मारेका होइनौ, यिनीहरूको पनि दिन यति नै थियो। त्यस कारणले अब तिमी शान्त हौ। सम्झाइसकेपछि पूर्णतया शान्त हुनुभयो। अब त यतातिर पितामह जानुभयो। क्रोध पनि शान्त भयो। यक्षराट कुबेरजी प्रकट हुनुहुन्छ। प्रणाम गर्नुभयो ध्रुवजीलाई। परस्पर संवाद भयो। यक्षहरूका राजा कुबेरजीले भन्नुभयो, यहाँ केही अनर्थ भएको छैन। तपाईँका भाइको पनि दिन यति नै थियो, प्रारब्ध सकिएको थियो र उनी पनि परलोक भए। यी यक्षहरूको पनि दिन यति नै थियो, त्यस कारणले तपाईँको कुनै दोष छैन ध्रुवजी। अब शान्त हुनुभएको छ। तपाईँले 36,000 वर्षसम्म पृथ्वीको शासन गर्नुहुनेछ। भगवानको कृपा छ। जानुहोस्, भगवानको चरणको अनुशीलन गर्नुहोस्। भगवत शरणागति, भगवत भजन नै संसार सम्बन्धको नाशक हो। कुबेरजीले यसरी बताउनुभयो। ध्रुवजी त्यहाँबाट विदा भएर आउनुहुन्छ। कुबेर जानुभयो आफ्नो लोकतर्फ। ध्रुवजी आउनुभयो। 36,000 वर्षसम्म समग्र पृथ्वीको शासन गरिरहनु भएको छ। समय बित्दै गयो। धेरै यज्ञहरूद्वारा भगवानको आराधना गर्नुभयो। अब त अन्तिम अवस्था आयो भन्ने जानेर आफ्ना पुत्र उत्कललाई राज्य दिएर ध्रुवजी बदरीका आश्रम जानुहुन्छ तपस्याका निमित्त। अष्टाङ्ग योग साधना चलिरहेको छ उहाँको। अन्तिम समय भएको थियो। विमान लिएर भगवानका 2 पार्षदहरू आउनुभयो बदरीका आश्रममा।
तमाम ऋषिहरू हुनुहुन्छ, ब्राह्मणहरू हुनुहुन्छ। ध्रुवजी आफ्नो नित्यकर्महरू गरिरहनु भएको छ। सबै प्रसन्न भइरहेका छन्। त्यो ज्योतिर्मय विमानलाई देखेर ध्रुवजी चकित हुनुभयो। उहाँले सोध्नुभयो, तपाईँहरू को हुनुहुन्छ, किन आउनुभएको? पार्षदहरूले भन्नुभयो, हामी भगवानका पार्षद हौँ, तपाईँलाई ध्रुवलोक लैजानका निमित्त आएका हौँ। भगवानका आज्ञाले केवल 5 वर्षमा 5 महिनामा भगवत साक्षात्कार गर्नुभयो। यति ठुलो कृपा हजुरमाथि भगवानको भएको छ। आउनुहोस्, यस विमानमा बस्नुहोस्, अब हामी ध्रुवलोक लैजान्छौँ। ध्रुवजीले स्नान सन्ध्या इत्यादि सम्पन्न गर्नुभयो, प्रणाम गर्नुभयो सबैलाई। अब तिलक धारण गरिसके पछाडि त्यस विमानमा यसो चढ्नलाई गोडो उठाउँदै हुनुहुन्थ्यो। त्यसै समयमा एउटा कालो मनुष्य आयो। आएर भन्छ, महाराज महाराज, यस मर्त्यलोकमा कसैको पनि जन्म भएको छ भने उसले मलाई स्वीकार गर्नै पर्दछ। मलाई स्वीकार नगरिकन जान मिल्दैन। त्यो साक्षात् मृत्यु देवता थियो। हेर्नु, मृत्यु देवतालाई स्वीकार नगरिकन, मृत्युलाई वरण नगरिकन यस संसारबाट कोही कहीँ जान पाइन्न। ध्रुवजीले भन्नुभयो, आऊ त्यसो भए यहाँ। मृत्यु देवता गएर ध्रुवजीका चरणमा यसो झुक्दै थिए। उनका शिरमा आफ्नो चरण राख्नुभयो। त्यसलाई एउटा सिँढी जस्तो बनाएर विमानमा उक्लनुभयो। सबै देखिरहेका छन्। माथिबाट मङ्गलबाजाहरू बज्न लागे, पुष्पको वृष्टि भयो, जय जयकार हुन लागेको छ। गन्धर्वहरू गान गरिरहेका छन्, अप्सराहरू नृत्य गरिरहेका छन्। त्यो ज्योतिर्मय विमान लिएर ध्रुवजीलाई ध्रुवलोकतर्फ लिएर जान लाग्नुभयो। भगवानका पार्षदहरूले सुनन्द र नन्द नाम गरेका। जाँदा जाँदै बाटोमा उहाँलाई आफ्नी माताजीको याद भयो। माता कहाँ जानुभएको होला, के होला? यतातिर पार्षदहरूसँग भन्नुहुन्छ, मेरी माताजीको स्थिति के छ, कहाँ जानुभएको छ? अगाडिको एउटा विमान थियो। ध्रुवजीका विमान अगाडि जाँदै थियो। त्यो विमानलाई देखाएर भगवानका पार्षदहरूले भन्नुभयो, ध्रुवजी, तपाईँ जस्ता महाभागवतलाई जसले जन्म दिएकी छन् त्यस्तै आमाको पनि कोही दुर्गति हुन्छ र। हेर्नुहोस्, तपाईँकी माता सुनीति अगाडि अगाडि अर्को विमानमा गइरहेकी छन्। माताजी जाँदै गरेको देखेर ध्रुवजी अत्यन्तै गदगद हुनुभयो। अब यता भगवानका पार्षदहरूले लिएर गएर त्यो ध्रुवलोकमा लगेर छोडिदिन्छन्। ध्रुवजी त्यहाँको प्रमुख बन्नुभएको छ। सारा ग्रह नक्षत्र ताराले जसलाई परिक्रमा गरेका छन्, हामी पनि उठेर यसो आकाशमा हेर्छौँ नि, ध्रुव तारा भन्छौँ। आज पनि ध्रुवजी त्यस लोकमा अति नै सम्मानित भएर भगवत कृपाको अनुभव गर्दै विराजित हुनुहुन्छ। यतातिर बताउँदै जानुभयो मैत्री ऋषिले, विदुरजी, एक समय नारदजीले प्रचेताहरूका सभामा ध्रुवजीको महत्त्वको गान गर्नुभएको थियो। ओहो, कस्तो तपस्या गरे ध्रुवजीले। आफ्नी सौतेनी आमाका कठोर बाघ बाणलाई सहन गर्न नसकेर वनमा गएर केवल 5 महिनामा भगवानलाई 5 वर्षका बालकले साक्षात्कार गरे। 65 वर्षो यद हो भिरल्पैहि प्रसाद्य वैकुण्ठमवाप तत्पदम। भगवानले तयार गरिदिनु भएको त्यो वैकुण्ठ समान ध्रुवलोक जानुभयो 5 महिनामा। कस्तो प्रभाव हगी। यस्ता प्रकारले प्रचेताहरूका सभामा नारदजीले ध्रुवजीको महिमाको गान गर्नुभयो। ध्रुवजीको चरित्र धन दिनेवाला छ। यो सुन्नेलाई यश कीर्ति बढ्दछ, पुण्य मिल्दछ, शान्ति मिल्दछ। स्वर्ग चाहनेले स्वर्ग प्राप्त गर्दछन्, सत्य चाहनेले सत्य प्राप्त गर्दछन्, मङ्गल चाहनेले मङ्गल, राम्रो मन होस् भन्न चाहनेले सबै प्राप्त गर्दछन्। भवेद भक्तिर भगवती, भगवानमा प्रेम होस् भन्न चाहनेले ध्रुवजीको चरित्रलाई श्रवण गर्नाले भक्ति पनि बढेर जान्छ। यस्ता प्रकारको फलश्रुति सुन्नुभयो र विदुरजीले भन्नुभयो, प्रभु, हजुरले भन्नुभयो प्रचेताका सभामा नारदजीले ध्रुवजीको महिमाको गान गर्नुभयो भनेर हजुरले आज्ञा गर्नुभयो नि, ती प्रचेताहरू भनेका को हुन् अनि कसका वंशमा जन्मिएका हुन् अनि उनका चरित्रहरू के हुन्, कस्ता सन्ततिहरू भए, किन त्यस सभामा नारदजी पुग्नुभयो, कारण के हो? मैत्री ऋषिले भन्नुभयो, विदुरजी, जब ध्रुवजी जानुभयो नि, ध्रुवजी जाने बित्तिकै आफ्ना पुत्र उत्कललाई राज्य दिनुभएको थियो। ध्रुवले जाने क्रममा उनले राज्य गर्न मानेनन्, विरक्त भएर गए। अब जो वृद्धहरू हुन्थ्यो, ज्ञानीहरू हुन्थ्यो, अर्का पुत्र वत्सरलाई राजा बनाइदिनु भयो। वत्सरका पुत्र हुनुहुन्छ पुष्पार्ण, अगाडि गएर विष्ट नाम गरेका राजा हुनुहुन्छ यही वंशमा, अनि सर्वतेजा हुनुहुन्छ, चक्षु हुनुहुन्छ, उल्मुक हुनुहुन्छ, अनि अगाडि गएर यही वंशमा अङ्ग नाम गरेका महाराज हुनुभयो। महाराज अङ्ग अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो, धर्मात्मा हुनुहुन्थ्यो, परन्तु अङ्गको पुत्र बेन भने अत्यन्तै दुष्ट थियो, खल थियो, अति पाखण्डी थियो।
ऋषिहरूले त्यसको अपराध सहन गर्न नसकेर हुङ्कार गरेर मार्नुभयो भन्ने सुनिसकेपछि विदुरजीले भन्नुभयो त्यस्ता ब्राह्मणका भक्त ध्रुवजीका वंशमा हुनुभएका महाराज अङ्गद जस्ता राजा उहाँको पुत्र यस्तो दुष्ट हुनुमा कारण के थियो, के कारणले प्रभु? मैत्री ऋषिले भन्नुभयो विदुरजी सुन्नुहोस्, एक समय महाराज अङ्गले अश्वमेध यज्ञ गर्नुभयो। यज्ञ चलिरहेको छ, देवताहरूले यज्ञको भाग ग्रहण गर्न मानिरहेका छैनन्, हवन दिइरहेका छन्, आहुति दिइरहेका छन् ऋत्विजहरूले, परन्तु कसैले पनि त्यो हवि ग्रहण गरिरहेका छैनन्। गएर ऋत्विजहरूले महाराज अङ्गसँग भन्दछन्, महाराज हविंसी हुयमानानि न ते गृह्णन्ति देवताः। हामीले हवन गरिरहेका छौँ परन्तु तपाईँका देवताहरूले स्वीकार गरिरहेका छैनौँ। हामीले मन्त्रमा पनि कमी गरेका छैनौँ, शुद्धिमा पनि कमी गरिरहेका छैनौँ, यज्ञको विधिमा पनि कमी भइरहेको छैन, तर पनि ग्रहण गरिरहेका छैनन्। यज्ञका सभासदहरूसँग सोध्नु महाराज अङ्गले, के कारणले मेरो हवि ग्रहण गरिरहेका छैनन् देवताहरूले, के हो, के अपराध भएको? सदस्यहरूले भन्नुभयो महाराज अहिले यस जन्ममा तपाईँले केही अपराध गर्नुभएको छैन, तर पूर्व जन्मका अपराधका कारण तपाईँ अहिले निसन्तान हुनुहुन्छ। यस्ता अपुत्रले दिएको हवि सकाम यज्ञमा देवताहरूले स्वीकार गर्दैनन्, पितृहरूले स्वीकार गर्दैनन्, ब्राह्मणहरू पनि यस्ताका हातबाट लिनका निमित्त अति नै सङ्कोच गर्दछन्। त्यस कारणले पहिले तपाईँले पुत्र कामेष्टि यज्ञ गर्नुहोस्, सन्तान जन्मिएपछि अनि तपाईँको आहुति देवताहरूले ग्रहण गर्दछन्। सदस्यहरूले यही निर्णय दिनुभयो। गुरुहरूलाई प्रार्थना गर्नुभयो महाराज अङ्गले। पुत्र कामेष्टि यज्ञ प्रारम्भ हुन लाग्यो। यज्ञको समापनका समयमा अग्निकुण्डबाट दिव्य देवता प्रकट हुनुभयो, हातमा पायसको बर्तन लिएर महाराज अङ्गलाई त्यो पायस दिनुभयो। महाराज अङ्गले आफ्नी पत्नी हुनुहुन्थ्यो सुनिथा मृत्युकी छोरी हुनुहुन्थ्यो। त्यो पायस यसो सुँगेर सुनिथालाई त्यो भोजन गर्नका निमित्त दिनुभयो। सुनिथा गर्भवती हुँदै जानुभयो, समय हुँदै गयो। अब त एउटा बालक पैदा गर्न लाग्ने बेला भयो। त्यसबेला अनेक उत्पातहरू हुन लागे, किनभने हेर्नु कोही दुष्ट जन्मने हो भने दुष्ट जन्मने बेलामा लोकलाई नै धेरै पीडा भइरहेको हुन्छ। बेन नाम गरेको छोरो जन्माउनुभयो सुनिताले। यति क्रूर थियो हेर्नु, यति अपराधी थियो यो। हन्ती असाधु मृगान दीनान बेनो सावित्यरौजन। जो साधुहरू हुनुहुन्छ, मृग जानवरहरू भए, दिन दुखीहरू भए, यी खेल्दै गरेका बालकहरू भए, यी सबैलाई नै दुःख मात्र दिन्थ्यो यसले। बालकहरूलाई निमोठेर कुवामा फ्याँकिदिन्थ्यो। यति असाधु भयो यो, यति दुष्ट भयो। हेर्नु समय बित्दै गयो। अङ्गले विचार गर्नुभयो, अब यस्तो दुष्ट पुत्र जन्मनुभन्दा त बरु अपुत्र भएको भए ठिक रहेछ। कदपत्य भृतम दुःखम एन बिन्दन्ति दुर्भरम। यस्तो दुष्ट पुत्र सम्झाउनु पर्यो भनेर धेरै सम्झाउनु, बाबु तिमी भविष्यका राजा हौ, यस प्रकारको अधर्म गर्नुहुन्न, यस प्रकारको पाप गर्नुहुन्न, धेरै धेरै सम्झाउनु भयो, परन्तु त्यो बेन मानेन। चिन्तित हुनुभयो, रात्रिमा निद्रा लागेको थिएन, यस्ता दुष्टका साथमा किन बस्ने भनेर रात्रिमै महाराज अङ्ग दरबार छोडेर बाहिर निस्केर जानुहुन्छ। महाराज जानुभयो दरबार छोडेर। बिहानी रानीले उठेर यसो हेर्नुहुन्छ, पलङमा राजा हुनुहुन्न। हाहाकार हुन लाग्यो, यस्ता धर्मात्मा राजाले छोडेर जानुभयो, कहाँ जानुभएको होला भनेर। बिहानी भयो, महारानी सुनिताले सेनाहरूलाई पठाउनु भयो महाराजको खोजीका निमित्त। चारै दिशातर्फ जान्छन्, कहीँ पनि पत्तो लगाउन सकेनन्, अदिक्क भएर आउँछन्। यता हाहाकार भयो। महाराज अङ्ग जस्ता धर्मात्माले छोडिसकेपछि राज्यमा अनेक प्रकारको लुटपाट, उद्दण्डता, चोर डाका फटाहरू बढ्न लागे। आपत्ति भयो, अब राजा बिनाको देश के गर्ने होला। भृगु आदि गरेका ऋषिहरू हुनुहुन्थ्यो, गएर माताजीलाई सोध्नुभयो महारानीलाई। अब ऋषिहरूले पनि विचार गर्नुभयो, उत्तराधिकारी छ यो बेन जस्तो दुष्ट, यस्तालाई राजा बनाउने कि नबनाउने, एकपटक रानीको के इच्छा रहेछ बुझौँ भनेर जानुभएको थियो। गएर सोद्धाखेरि हेर्नु, जतिसुकै दुष्ट छोरो भए तापनि आमा सन्तानका लागि कहिल्यै दुष्ट हुन्नन्। कुपुत्रो जायेत क्वचिदपि कुमाता नभवति। दुष्ट छोरो जन्मेला तर सन्तानका लागि आमा कहिले कुमाता बन्दिनन्। रानीले भन्नुभयो, हेरिसियो जस्तो भए पनि यो राजाको वंश हो, यो बेनलाई नै राजा बनाउनुपर्छ। अब अराजकता फैल्यो देशमा। रानीको अनुमोदन अनुसार, इच्छा अनुसार ऋषिहरूले बेनलाई अभिषेक दिनुभयो। यसै त दुष्ट थियो हेर्नु, अब त
उसले राज्यासन प्राप्त गरेको छ। यति क्रूर भयो, यति अपराधी भयो। त्यो भेन आसनमा बसेकै समयमा उसले घोषणा गरिदियो, न यष्टव्यम न दातव्यम न हो तव्यम द्विजा क्वचित। खबरदार, आजका दिनबाट कसैले यज्ञ गर्ने छैन, कसैले दान गर्ने छैन, कसैले हवन गर्ने छैन, कसैले पूजा गर्ने छैन। ढोल पिटिदियो, नगर नगरमा हाहाकार भयो। ऋषिहरूले विचार गर्नुभयो, हेर हेर राजा थिएनन्, अराजकता भयो भनेर यस दुष्टलाई हामीले राजा बनायौँ, आज यही हाम्रो भक्षक बनिरहेको छ, के गर्ने होला। भृगु आदिका ऋषिहरूले एउटा सभा गरेर निर्णय गर्नुभयो कि हे ऋषि हो, जाउँ एकपटक जस्तै भए पनि हाम्रो राजा हो गरेर सम्झाउँ। मानेछ भने मानौ, मानेन र अपराध गर्ने जस्तो भएछ भने हामी सबैले हुङ्कार गरेर एकैपटक यसलाई मारिदिउँ। आज्ञा भयो, निर्णय भयो। ऋषिहरू जानुभयो, गएर भन्नुहुन्छ, महाराज सुन्नुहोस्, नृपवर्य निबोधै तद्यत्ते विज्ञापयाम भोः आयुश्री बलकीर्तिनां तव तात विवर्धनम। हामीले जे निवेदन गर्दैछौँ यसले हजुरको आयु बढ्नेछ, ऐश्वर्य बढ्नेछ, बल बढ्नेछ, कीर्ति बढ्नेछ। सुन्नुहोस्, धर्मको आचरणले यस लोक र परलोकमा सुख मिल्दछ महाराज। जुन राजाका राष्ट्रमा भगवान् यज्ञ पुरुषको आराधना हुन्छ भने त्यस राष्ट्रका प्रजाहरू सबै खुसी हुन्छन्, राष्ट्रमा कुनै प्रकारको कमी पनि रहँदैन। सबैले वर्णाश्रम धर्म पालन गरेका हुन्, यज्ञ पुरुषको आराधना भएको होस्, त्यस देशमा सुभिक्ष बनेर जान्छ, शान्ति बनेर जान्छ। भगवान् जहाँ सन्तुष्ट हुनुहुन्छ भने त्यहाँ काहीँ अमङ्गल हुँदैन। देवता प्रसन्न भएर नै फल दिने हुन् महाराज। स्विष्टा सुतुष्टा प्रदिशन्ति वाञ्छितम तद्हेलनम नारहसि वीरचेष्टितुम। देवताको हेला गर्नुहुन्न, प्रसन्न भएका देवताले नि फल दिने हुन्। हजुरले यसरी धर्मको आचरण गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। ऋषिहरूले बिचमै भने, ए चुप लाग, तिमीहरू मूर्ख हौ। आज आफूलाई खुब ज्ञानी जस्ता बनाएर उपदेश गरिरहेका छौ, अधर्मलाई धर्म मानिरहेका छौ तिमीहरूले। जुन पत्नी पतिद्वारा पालित पोषित भएकी छन् तिनै पतिलाई छोडेर अर्को जारलाई भजन गर्न चाहिँ, जारलाई खोज्न थाली भने जसरी लोकमा त्यसको नाश हुन्छ, निन्दा हुन्छ, तिमीहरू पनि त्यस्तै हो। जारम पतिमुपासते। म जस्तो यज्ञ पुरुष हुँदाहुँदै, म जस्तो देवता हुँदाहुँदै, म जस्तो ईश्वर हुँदाहुँदै अर्को कसको नाम लिइरहेका छौ? को यज्ञ पुरुष हो नाम यत्र भो भक्तिरिदृशी। अर्को को हो यज्ञ पुरुष भनेको? जहाँ तिमीहरूको यस्तो प्रगाढ भक्ति छ। दुष्ट हो, तिमीहरू दण्डनीय हो। विष्णु भए भने पनि ब्रह्मा, शङ्कर, इन्द्र, वायु, यमराज, सूर्य, त्यसै गरी वरुण, सोम, कुबेर, पृथ्वी, अग्नि आदि गरेका सारा देवताहरू राजाका शरीरमा हुन्छन्। त्यस कारणले राजा भनेको सर्वदेवमय हो। यसो हुनाले मभन्दा ठुलो ईश्वर कोही छैनन्। जे चढाउनुपर्छ मलाई चढाओ। बलिम च मह्यम हरत मत्तोन्यः कोग्र भुक्पुमान। अर्को कोही पनि यज्ञको भोक्ता छैन। यस्ता प्रकारले जब ऋषिहरूको निन्दा गर्यो, धर्म विरुद्ध बोल्न लाग्यो त्यो बेनले, ऋषिले आक्रान्त हुनुभयो। सबै तपस्वी ऋषिहरू हुन्थ्यो, आफ्ना आफ्ना तपस्याका बलद्वारा एकैपटक सबैले हुङ्कार गर्नुभयो, हन्यताम हन्यताम एष पाप प्रकृति दारुण। यो दुष्ट, यो पापी, यो निर्दयी, यस्ता क्रूरलाई मार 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 भनेर हुङ्कार गर्नुभएको तत्कालै बेनको प्राण गयो, शरीर डङ्ग लड्यो। ऋषिहरूका तपस्याद्वारा, हुङ्कारद्वारा समाप्त भयो। बेन समाप्त भयो। त्यो बेनको शरीरलाई तेलको पात्रमा डुबाएर राख्नुभयो महारानी सुनिताले। औषधिहरू लगाइएको छ। अब पनि के भयो, बेन समाप्त भइसके पछाडि फेरि अराजकता फैल्यो। चोर डाका फटाहरू बढ्न लागेका छन्। के गर्ने होला? आपत्ति भएको छ। ऋषिहरूले विचार गर्नुभयो, एकपटक जाउँ सुनितासँग केही न केही महारानीसँग निवेदन गरौँ। ध्रुव जस्ता धर्मात्मा, अङ्ग जस्ता धर्मात्मा राजाको वंशलाई त विस्तार गरेर लिएर जानुपर्छ। यसलाई यहीँ विच्छिन्न हुन दिन हुन्न। गएर महारानीको आज्ञा लिउँ भनेर सारा ऋषिहरू पुग्नुभयो रानी सुनिताका नजिकै। नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण। अनन्त वैकुण्ठ
मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण